सबैजनालाई जय मसीह। म आज तपाईँहरूलाई वचन रोमीको पुस्तकबाट रोमीको 1 अध्यायबाट म ल्याउँदैछु। रोमी 1 को हामी 1 देखि 17 पदसम्म हामी हेर्नेछौँ। रोमी 1 को 1 देखि 17 अनि म हजुरहरूको अघि म पढिदिन्छु। यो रोमी 1 को 1 देखि 17 हजुरसँग बाइबल छ भने हजुरहरूले खोल्न सक्नुहुन्छ। अनि हामी यही खण्डमा रहेर हामी प्रभुको वचनलाई हामी हेर्नेछौँ। येशू ख्रीष्टको दास र परमेश्वरको सुसमाचारको निम्ति अलग गरिएको र बोलावट भएको पावल प्रेरितबाट यो सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताहरूद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभयो। आफ्ना पुत्रको विषयमा जो शरीर अनुसार दाउदको वंशबाट जन्मनुभयो औ पवित्रताको आत्मा अनुसार मुर्दाबाट पुनरुत्थान हुनुभएकोले शक्तिसँग परमेश्वरका पुत्र ठहरिनुभयो, अर्थात् येशू ख्रीष्ट हाम्रा प्रभुको विषयमा, जसद्वारा उहाँको नाउँको निम्ति सबै अन्य जातिहरूको बीचमा विश्वासद्वारा आज्ञा पालन गर्नको निम्ति हामीले अनुग्रह र प्रेरितको काम पायौँ, जसका बीचमा तिमीहरूलाई पनि येशू ख्रीष्टमा हुनलाई बोलावट भएको छ। तिमी सबै रोममा भएका परमेश्वरका प्रियहरू अर्थात् पवित्र जन हुनलाई बोलावट भएकाहरूलाई परमेश्वर हाम्रो पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। पहिले म आफ्ना परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु कि तिमीहरूको विश्वासको कीर्ति सारा संसारमा फैलिएको छ, किनभने परमेश्वर मेरा गवाही हुनुहुन्छ, जसको पुत्रको सुसमाचारमा म आफ्नो आत्मामा उहाँको सेवा गर्दछु र कसरी म लगातार तिमीहरूको स्मरण गर्दछु। अब नित्य मेरो प्रार्थनामा बिन्ती गर्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा म तिमीहरू कहाँ आउन सफल हौँ, किनभने तिमीहरूलाई स्थिर गराउनको खातिर केही आत्मिक वरदान तिमीहरूलाई दिन सकु भनेर म तिमीहरूलाई भेट्न अति इच्छा गर्दछु। अर्थात् तिमीहरू र मेरो दुवैको विश्वासबाट हामी प्रत्येकले आपसमा एक मैले तिमीहरूसित र तिमीहरूमा नै सान्त्वना पाऊ। तर ए भाइ हो, तिमीहरूलाई थाहा होस् कि जसरी अरू अन्य जातिहरूका बीचमा मैले फल पाएँ, तिमीहरूका बीचमा पनि पाऊँ भनेर धेरैपल्ट म तिमीहरू कहाँ आउने चेष्टा गरेँ र अहिलेसम्म रोकिएको छु। ग्रिकहरू र अरू भाषा बोल्नेहरू दुवैको औ बुद्धिमान र निर्बुद्धिहरूको पनि म ऋणी छु। यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म तयार छु, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने हरेकको निम्ति पहिले यहुदीलाई अनि ग्रिकलाई पनि मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, किनकि परमेश्वरको धार्मिकता विश्वासद्वारा विश्वासकै निम्ति त्यसमा प्रकट गरिन्छ, जस्तो लेखिएको छ, तर धर्मात्मा चाहिँ विश्वासबाटै जिउनेछ। 18 पद पनि पढ्छु म। किनभने सत्यतालाई अधर्ममा दबाई राख्ने मानिसहरूका सारा भक्तिहीनता र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। यो परमेश्वरको वचन हो। हामी यो छोटो प्रार्थना गरौँ। परमेश्वर भयो, यो तपाईँको वचन जसलाई हामीले अहिले पाठ गरेका छौँ अनि यसबाट हामीले हेर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले नै बुझाउनु भएको होस् भनिकन तपाईँसँग प्रार्थना गर्दै यीशु ख्रीष्ट तपाईँको नाममा माग्दछौँ, आमेन। हुन्छ। रोमी 1 को 1 को पुरै खण्डलाई हेर्नुभन्दा अघि मैले यो खण्डबाट कति समय बाँडी नै राखेको थिएँ। अनि रोमीको पृष्ठभूमिलाई त्यति धेरै भनिराख्नु पर्ला जस्तो लागेन, तर अलिकति हामीले बुझ्नुपर्ने चाहिँ के भन्दाखेरि रोमीलाई लेखेको, पावलले लेखेको यो पत्र चाहिँ अक्रिस्चियनलाई लेखेको होइन। यो चाहिँ तपाईँ र म जस्तै यीशु ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूलाई पावलले लेखेको यो पत्र हो। अनि यो बेलामा रोमको मण्डली जो थियो एकदमै नयाँ मण्डली हो। यो मण्डली पहिलो शताब्दीको मण्डली, यो रोमको मण्डली एकदमै नयाँ मण्डली। अनि यहाँनिर यहुदीहरू र अन्य जातिहरू दुवै प्रकारका मानिसहरू यो मण्डलीमा भेला हुने गर्थे र दुवै प्रकारका मानिसहरूले प्रभु येशूलाई आफ्नो परमेश्वर भनेर उनीहरूले मानिलिएका थिए, आफ्नो मुक्तिदाता भनेर मानिलिएको यो मण्डलीको अवस्था हो। यति बेला रोमको मण्डली रोमी साम्राज्यको अधीनमा, यो पुरै रोमीहरू यो जति पनि छ सबै रोमको साम्राज्यभित्र रहेको मण्डली हो। अनि यो पृष्ठभूमिलाई अलिकति हामीले मनमा राख्यौँ भने हामीलाई बुझ्न अलिकति सजिलो पर्न जाला कि भन्ने मलाई लाग्छ। मेरो यो 1 अध्यायलाई मैले आज शीर्षक दिएको छु, सुसमाचारदेखि नशर्माउने सेवक हुनु। सुसमाचारदेखि नशर्माउने सेवक हुनु। यसको 3वटा बुदाहरू मैले यहाँनिर ल्याएको छु। एउटा चाहिँ सुरुको बुदा चाहिँ सुसमाचारको सेवक, दोस्रो बुदा चाहिँ सुसमाचारदेखि नशर्माउने, तेस्रो बुदा चाहिँ सुसमाचार त्याग्ने माथि परमेश्वरको क्रोध।
अब पहिला हामीले एक पदलाई हामीले हेऱ्यौँ भने 1 देखि लगभग 7 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर पावलले आफ्नो परिचय दिने काम यहाँनिर गरेको छ। पावलले आफू को हो भन्ने कुरो उसले त्यहाँनिर परिचय दिएको छ। परिचय दिने क्रममा सुरुमा नै पावलले आफूलाई परमेश्वरको दास अर्थात् यीशु ख्रीष्टको दास भनेर परिचय दिएको छ। अनि त्यसमा उसले आफ्नो बोलावट के हो भन्ने कुरो पनि त्यहाँनिर खुलाएको छ। एक पदलाई हामीले हेऱ्यौँ भने परमेश्वरको सुसमाचारको लागि अलग गरिएको र बोलावट भएको पावल प्रेरितबाट भनेर भनेको छ। सुसमाचारको लागि अलग गरेको अर्थात् सुसमाचारको सेवकको रूपमा पावलले आफूलाई यहाँनिर एक दासको रूपमा पावलले यहाँ सुरुमा नै प्रस्तुत गरेको छ। अनि यो सुसमाचार चाहिँ के हो त? यो सुसमाचार के हो? किन सुसमाचारको लागि पावलले आफैलाई म बोलावट पाएको हो, किन अलग गरेको हुँ भनेर किन पावलले भन्नु पर्यो? के हो त यो सुसमाचार? धेरै सुसमाचारहरू हामी सुन्ने गर्छौँ। सुसमाचारहरू हामी अहिलेको समयमा विशेष गरिकन कोरोना ले बिरामीले थला परेकाहरू जब उनीहरू बिमारबाट निको हुन्छ अनि हामीले प्रार्थना गरिराखेका हुन्छौँ अनि हामीले जब त्यो खबर सुन्छौँ, हाम्रो लागि त्यो खबर एउटा सुसमाचार हुन जान्छ। त्यसै गरिकन धेरै गाह्रो अप्ठ्यारोमा परेकाहरूले जब त्यसबाट उनीहरूले छुटकारा पाउँछन्, हाम्रो लागि त्यो सुसमाचार बन्न जान्छ। मिडियाले अहिले धेरै विदेशमा वैदेशिक रोजगारमा गएकाहरू विशेष गरिकन महिलाहरूलाई जो गाह्रो अप्ठ्यारो परेको अवस्थामा हुन्छन्, उनीहरूलाई त्यो अवस्थाबाट उनीहरूलाई छुटकारा दिएर निकालेर लिएर आउने जति नै अभियन्ताहरूदेखि लिएर विभिन्न मानिसहरू सङ्घ संस्थाहरू हुन्छन्, उनीहरूले गरेको त्यो काम जो छ अनि त्यो व्यक्तिले पाएको उद्धार जो छ, त्यसबाट पाएको छुटकारा जो छ, त्यो कुराहरू जब हामी सुन्छौँ त्यो सुसमाचार हुन जान्छ। तर पावलले यहाँनिर भनेको चाहिँ त्यस्तो खालको सुसमाचारको सेवक वा त अहिले धेरै अभियन्ताहरू भनेर हामी सुन्ने गर्छौँ, त्यस्तो अभियन्ता भनेर पावलले आफूलाई प्रस्तुत गरेको हो यहाँ? एक पदलाई हेऱ्यो भने होइन। पावलले सुसमाचारको लागि आफूलाई अलग गरेको र सुसमाचारको एउटा सेवकको रूपमा पावलले आफूलाई प्रस्तुत यहाँनिर गरेको हामी पाउँछौँ। अनि यहाँनिर सुसमाचार चाहिँ के हो भनेर बुझ्नु पर्दाखेरि सुसमाचार चाहिँ परमेश्वरको हो। 1 र 2 पदलाई पनि हेऱ्यो भने र 3 पदलाई हेऱ्यो भने सुसमाचार चाहिँ परमेश्वरको हो। येशू ख्रीष्टको बारेमा यो लेखिएको छ। यो धर्मशास्त्रमा उल्लेख गरेको छ, अर्थात् बाइबलमा उल्लेख गरेको छ। अब यहाँनिर धर्मशास्त्र भनेर हामीले बुझ्दाखेरि चाहिँ अहिले हामीले धर्मशास्त्र भनेर बुझ्दाखेरि नयाँ करार पुरानो करार सबैलाई हामी बुझ्छौँ। तर जब यो रोमीहरूलाई पावलले पत्र लेखेको थियो त्यति बेलामा नयाँ करारको किताबहरू पुस्तकहरू लेखिएको थिएन। यसकारण यो धर्मशास्त्र भनेर कुन शास्त्रलाई भनेको? पुरानो करारलाई। पुरानो करारलाई पावलले सम्बोधन गरेर भन्दछ पुरानो करारमा उल्लेख गरिएको व्यक्ति को? येशू ख्रीष्ट। अनि कसद्वारा उल्लेख गरिएको? अगमवक्ताहरूद्वारा। अगमवक्ताहरूद्वारा धर्मशास्त्रमा उल्लेख गरिएको के भनेर उल्लेख गरिएको छ? शरीरमा आउनुहुने दाउदका वंशका अनि जो मारिनु पर्छ, जो मारिनु भयो अनि त्यसपछि उहाँ पवित्र आत्माको शक्तिद्वारा फेरि पुनरुत्थान हुनुभयो र शक्तिमा परमेश्वरको पुत्र ठहरिएर उहाँ परमेश्वर पिताको दाहिने हातमा अहिले विराजमान हुनुहुन्छ। यो सुसमाचार, यो सुसमाचारको निम्ति पावलले भन्दछ म यो सुसमाचारको म सेवक हुँ, म यो सुसमाचारको म दास हुँ अनि म यो सुसमाचारको लागि मैले बोलावट पाएको हुँ। तर पावलले आफैलाई मात्रै मैले यो बोलावट पाएको हुँ भनेर उसले आफैलाई मात्र उसले यो कुरोको सम्बोधन गर्दैन। तल गइकन यो सुसमाचार के हो भन्ने कुरो 3 पदमा 4 पदमा प्रस्तुत गरिसकेपछि 5 पदमा पनि कसरी त्यो सुसमाचार पाइन्छ भन्ने कुरो विश्वासद्वारा आउँछ भन्ने कुरो जो प्रस्तुत गरिसकेपछि 6 र 7 पदमा पावलले के भन्छ भने तिमीहरू पनि येशूमा बोलाइएका छौ। 6 पदमा ख्रीष्टमाथि हुनलाई बोलाइएको। ख्रीष्टमा मैले मेरो बाइबल पुरानो संस्करण बाइबल हो, म पुरानो संस्करणबाट मैले हेरिराखेको छु। अनुवादमा तपाईँको नयाँ तपाईँले चलाउनु भएको छ भने अलिकति फरक होला। 6 पदले भन्छ येशू ख्रीष्टमा हुनलाई बोलावट भएको। रोममा भएका ती विश्वासीहरूलाई पावलले भन्दछ येशू ख्रीष्टमा हुनलाई तिमीहरूले पनि बोलावट पाएका छौ। येशू ख्रीष्टमा हुनु भने के हो? येशू ख्रीष्टमा हुनु भनेको 5 पद अनुसार येशू ख्रीष्टलाई विश्वास गर्नु हो। त्यो 5 पद अनुसार विश्वास केलाई गर्नु? 4 पद
3 पद अनुसार येशू ख्रीष्टको सुसमाचारलाई विश्वास गर्नु। यो सुसमाचार को हुनुहुन्छ? यो सुसमाचार येशू हुनुहुन्छ। यो येशू कसको हुनुहुन्छ? को हुनुहुन्छ? यो परमेश्वरबाट पठाइएको परमेश्वरको पुत्र हुनुहुन्छ। यसकारण सुसमाचार तपाईँ र म मानिस हामी आफैले बनाएर रचेका अनेक हामीले गरेका काम कुराहरू त्यो सुसमाचार होइन। सुसमाचार परमेश्वरको हो। सुसमाचार येशू हुनुहुन्छ। अनि यो सुसमाचारको लागि पावलले आफैलाई एउटा सेवकको रूपमा, दासको रूपमा प्रस्तुत गरेको छ र सँगसँगै भन्दछ तिमीहरूले पनि येशू ख्रीष्टमा हुनलाई बोलावट भएको छ। अब येशू ख्रीष्टमा बोलावट भएको के को लागि भन्ने कुरो चाहिँ 7 पदमा हामीले हेर्यौँ भने त्यहाँ भनेको छ तिमीहरू सबै रोममा भएका प्रियहरू अर्थात् पवित्र जन। पुरानो संस्करणमा पवित्र जन भनेर उल्लेख गरेको छ। तपाईँहरूको नयाँ बाइबलमा सन्तहरू भनेर उल्लेख गरेको छ। एउटै अर्थ लाग्छ, सन्तहरू हुनलाई बोलावट भएकाहरू। येशू ख्रीष्टमा तपाईँ र म हामीले बोलावट पाएका छौँ के को लागि? पवित्र जनहरू हुनका लागि। के को लागि? सन्तहरू हुनका लागि येशू ख्रीष्टमा तपाईँ र म हामीले बोलावट पाएका छौँ। अब एकछिन यहाँनिर हामी सन्तको बारेमा हामीले विचार गर्यौँ भने रोमन क्याथोलिकको उनीहरूले पनि बाइबल पढ्ने गर्छन्, तर रोमन क्याथोलिकहरूले सन्तहरू उनीहरूले धेरै मान्ने गर्छन्। तर उनीहरूले आफ्नो सन्त भनेर उनीहरूले धेरै मान्छेहरू, धेरै पास्टरहरू, बिसपहरूलाई उनीहरूले सन्त पोपलाई पनि सन्त, जो पोप भए उनीहरू भित्र जान्छन् सन्त भनेर उनीहरूले नामकरण गर्ने गर्छन्। अनि पहिला योभन्दा पहिलाको पोप जोन थियो, उसलाई पनि उनीहरूले सन्त पोप भनेर त्यो प्रकारले नामकरण गर्ने गर्छन्। सन्त भनेर अगाडि नाम राख्छन्। अहिले पनि हामीले कतिजना यो रोमन क्याथोलिककै बारेमा विचार गऱ्यौँ भने कतिजना व्यक्तिहरूलाई उनीहरूले सन्त भनेर सम्बोधन पनि गरिराखेका हुन्छन्। पुराना धेरै रोमन क्याथोलिकका पादरीहरू, पास्टरहरू, जोहरू पुराना रोमन क्याथोलिकका उनीहरू शिक्षकहरू थिए, उनीहरूलाई धेरै रोमन क्याथोलिकका मान्छेहरूले सन्त भनेर सम्बोधन उनीहरूले गर्ने गर्छन्। त्यो चाहिँ रोमन क्याथोलिकमा चाहिँ सन्त कसरी पाइन्छ भन्दाखेरि जब उनीहरूले कुनै काम गर्छ, त्यो काम गरिसकेपछि त्यो कामको आधारमा, त्यो कर्मको आधारमा पछि धेरै त्यसको मूल्याङ्कन गर्छन्। सबै कुरो मूल्याङ्कन भइसकेपछि चाहिँ त्यो व्यक्तिलाई चाहिँ सन्त भनेर भन्छन्। अब यदि लाक्पा लामाले पनि कुनै राम्रो काम गर्यो अनि पछि बुढेसकालमा उसले राम्रो काम गर्दै गइराखेको छ र रोमन क्याथोलिकको सबै नियम नीति अनुसार राम्रो काम गर्दै गयो, सबै कुरो उनीहरूले भने जस्तो प्रकारले काम गर्दै गरेपछि पछि अब अलिक बुढेसकालमा अलिकति दाँतहरू झरिसकेको अवस्था पुगेपछि अनि त्यसपछि लाक्पा लामाको अगाडि सन्त भनेर उनीहरूले राखिदिन सक्ला। त्यो चाहिँ किन भन्दाखेरि लाक्पा लामाले राम्रो काम गर्यो है, एकदमै कस्तो मानव जातिको लागि एकदमै राम्रो काम गर्यो यो मान्छेले, यसकारण यसको अगाडि सन्त भनेर राख्नुपर्छ भन्ने प्रकारले चाहिँ त्यो प्रकारले रोमन क्याथोलिकहरूले राख्ने गर्छन्, सन्त भनेर राख्ने काम गर्छन्। तर त्यो चाहिँ बिल्कुलै हाम्रो बाइबलको यो शिक्षा अनुसार बिल्कुलै फरक छ। यहाँनिर हामीले 7 पदलाई हामीले हेऱ्यौँ भने तिमीहरू सबै रोममा भएका परमेश्वरका प्रियहरू भनेको छ। कसलाई? येशू ख्रीष्टलाई विश्वास गर्नेहरू। अर्थात् परमेश्वरका प्रियहरू पनि भनिन्छन् भने अर्को चाहिँ के भनिन्छ? सन्तहरू अर्थात् पवित्र जनहरू। हामीले यो सन्त भन्ने कुरो जो पाएका छौँ अर्थात् पवित्र जन भन्ने यो शब्द हामीले जो यो पाएका छौँ, यो चाहिँ तपाईँ र म हामीले काम गरेर पाएको यो सन्त यो होइन। हामीले कसरत गरेर, हामीले विभिन्न राम्रा एकदमै समाज सेवाका कामहरू गरेर, धेरै ठाउँमा प्रचार गरेर, एकदमै लामो घन्टौँसम्म प्रार्थना गरेर, धेरै मान्छेहरूलाई धेरै कामहरूबाट उनीहरूलाई उद्धार छुटकारा दिएर यो प्रकारको धेरै असल कामहरू गरेर हामीले यो सन्त भन्ने कुरा हामीले पाएका होइनौँ। प्रभु येशू ख्रीष्टमा 6 पदमा भन्दछ येशू ख्रीष्टमा हामी बोलाएका छौँ। येशू ख्रीष्टमा बोलाइएको कारणले गर्दाखेरि तपाईँ र म हामी परमेश्वरमा सन्तहरू भएका छौँ। येशू ख्रीष्टमा बोलाइएको कारणले गर्दाखेरि हाम्रो आफ्नो कामद्वारा होइन, तर येशू ख्रीष्टमा बोलाइएको कारणले गर्दाखेरि येशू ख्रीष्टमा हामीले जो बोलावट पाएका छौँ र जुन बोलावटलाई हामीले विश्वास गरेका छौँ त्यसको कारणले मात्र तपाईँ र म हामी सन्त हुन सक्छौँ। अरू कुनै पनि कारणले तपाईँ र म हामी सन्त हुन सक्दैनौँ। अनि रोमन क्याथोलिकहरूले धेरै उनीहरूले सन्त भन्ने काम गर्छन्, तर आफ्नो कामको आधारमा उनीहरूले आफूलाई सन्त भन्ने कामहरू गर्छन्, जो चाहिँ बिल्कुलै गलत हो। हाम्रो कामद्वारा तपाईँ र म हामी कसैले पनि आफैलाई सन्त बनाउन सक्दैनौँ। खालि येशू ख्रीष्टमा मात्र तपाईँ र म हामी सन्तहरू हामी हुन सक्छौँ। अनि पावलले यही कुरो
पावलले रोमका विश्वासीहरूलाई पनि यही कुरो पावलले यहाँनिर सिकाइराखेको छ, भनिराखेको छ। तिमीहरू पवित्र जन हुनलाई अर्थात् सन्त हुनलाई तिमीहरूले बोलावट पाएका छौ। सन्त हुनलाई तिमीहरूले बोलावट पाएका छौ। अनि सन्त भएकाहरू, सन्त हुनेहरू कसरी हुन्छन्? येशू ख्रीष्टमा तिनीहरू सन्त हुन्छन्। येशू ख्रीष्टमा तिनीहरू कसरी सन्त हुन्छन्? तिनीहरूले येशू ख्रीष्टको सुसमाचारलाई अर्थात् येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि तिनीहरू सन्त हुन्छन्। अनि येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी सन्त पवित्रजन भएका छौँ भने हामीहरू मात्र चाहिँ परमेश्वरका सेवकहरू हामी हुन सक्छौँ। परमेश्वर अरू धेरै कुराहरूको सेवकहरू हामी हुन सक्छौँ होला। हाम्रो नोकरी चाकरीको काममा हामी धेरै कुराहरूको हामी त्यसको सेवकहरू हामी हुन्छौँ। हामी विभिन्न ठाउँहरूमा काम गर्छौँ, हामी त्यसको सेवकहरू हामी हुन सक्छौँ। हाम्रो आफ्नै धेरै विचारहरू हुन्छ, हाम्रो आफ्नै एउटा जीवनको एउटा लक्ष्य हामी लिएर जिराखेका हुन्छौँ। त्यो लक्ष्यलाई पुरा गर्नको लागि हामी त्यो लक्ष्यको हामी सेवक भएर हामी जिराखेका हुन्छौँ। अनि त्यसको सेवक भएर हामीले काम गरिराखेका हुन सक्छौँ। धेरैजनाले आफ्नो अध्ययनको क्रमलाई एकदमै अगाडि बढाइराखेका हुन्छन् भने त्यो अध्ययनको सेवक भएर उसले त्यहाँ काम गरिराखेका हुन्छन्। धेरै राष्ट्रहरूमा धेरै कर्मचारीहरू हुन्छन्, उनीहरू त्यो राष्ट्रको लागि मेरो देश मेरो भेष मेरो देश भनेर उनीहरू लडिराखेका हुन्छन्। अनि त्यो देशको लागि उनीहरू सेवक भएर काम गरिराखेका हुन्छन्। तर तपाईँ र म जो ख्रीष्ट येशूमा बोलाइएकाहरू छौँ, ख्रीष्ट येशूमा बोलावट पाएकाहरू मात्र परमेश्वरका सेवकहरू हुन सक्छन्। अब कस्तो खालको सेवक यहाँनिर हामीले विचार गर्यो भने त्यहाँदेखि तल हामीले हेर्दै गयौँ भने 8 पददेखि हामीले हेर्दै गयौँ भने त्यहाँनिर भनेको छ कि सबै पद पढ्दिन, दोस्रो खण्डमा कि तिमीहरूको विश्वासको कृति सारा संसारमा फैलिएको छ। रोममा भएका मण्डलीका विश्वासको कृति जो छ त्यो सारा विश्वमा अर्थात् सारा संसारमा फैलिएको छ। अनि त्यसपछि आइकन 12 पदलाई पनि हामीले हेऱ्यौँ भने त्योभन्दा अगाडि अनि म तिमीहरू कहाँ आउने इच्छा जाहेर गर्दछु भनेर पावलले भनेको छ भने 12 पदमा आइकन पावलले के भन्छ? तिमीहरू र मेरो दुवैको विश्वासबाट हामी प्रत्येकले आपसमा मैले तिमीहरूसित र तिमीहरूमा नै सान्त्वना पाऊँ। परमेश्वरको सेवक भएको नाताले, परमेश्वरको पवित्र जन भएको कारणले गर्दाखेरि पावलले रोमका विश्वासीहरूलाई पनि भन्दछ तिमीहरू पनि परमेश्वरका पवित्र जनहरू तिमीहरू हौ। अनि तिमीहरूको विश्वासको कृति सबै संसारमा फैलेको छ। अर्थात् सबै संसार भन्नाले त्यति बेलाको इसाई जगत जति पनि छ त्यो इसाई जगत सबैमा रोममा भएका मानिसहरूको विश्वासको सम्बन्धमा त्यहाँनिर उनीहरूको कृति फैलिएको थियो। उनीहरूको विश्वासको चर्चाहरू अरू ठाउँहरूमा पनि भइराखेको थियो। यति बेलामा पावलले यो रोमको चिठी लेख्ने बेलामा कोरिन्थबाट पावलले लेखेको, कोरिन्थमा पनि रोमका विश्वासीहरूको चर्चा त्यहाँनिर भएको अवश्य हुनुपर्छ। किनकि पावलले त्यहाँ बसेर यो पत्र पावलले लेखिराखेको छ। इसाई जगत जति पनि थियो त्यो बेलामा सबै ठाउँमा रोमका विश्वासीहरूको चर्चा कृति भइराखेको कुरो हामीले त्यहाँनिर सुन्ने यो पद अनुसार हामी थाहा गर्न सक्छौँ। अब अहिलेको जमानालाई हामीले विचार गर्यौँ भने मिडियाको जमाना छ। अनि मिडियाले हाम्रो कुराहरूलाई, हाम्रो विश्वासको कुराहरूलाई फैलाउनलाई धेरै समय पनि लाग्दैन। फेसबुकमा हामीले केही कुरो पोस्ट गरिहाल्यो भने त्यो सारा संसारभरि नै एकैचोटि सबै मान्छेहरूकोमा त्यो समाचार सबै न्युज पुग्छ। तर यहाँनिर भनेको चाहिँ त्यो प्रकारको चर्चा यहाँनिर भनिएको होइन। उनीहरूको जेन्युन विश्वास जो उनीहरूले प्रभु येशूमा राखेका थिए त्यो विश्वासको चर्चा चाहिँ सबै ठाउँमा भएका थिए। अनि त्यो विश्वास चाहिँ पावलले भन्दछ म तिमीहरूकोमा आउँदाखेरि मैले पनि तिमीहरूसँग मैले त्यो सान्त्वना मैले गर्न सकौँ। अनि यसकारण यो सान्त्वना प्राप्त गर्ने कुरासम्म यो कुरो जोडेर जान्छ। प्रभु येशूको सेवक भइसकेपछि, प्रभु येशूको सेवक भएको कारणले गर्दाखेरि जुन चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेर पवित्र जन हुनलाई हामीले बोलावट पाएका छौँ। अनि त्यो कसरी भयो भन्दाखेरि येशू ख्रीष्टमा हामीले राखेको विश्वासको कारणले हुन आयो। अनि यो विश्वास चाहिँ एक ठाउँमै गुम्सेर बस्ने कुरो हुँदैन। यो विश्वास चाहिँ खालि मैले विश्वास गरेँ भनेर यहीँ भित्रै मात्र यो कुचमुच्च परेर यतिकै बस्ने कुरो हुँदैन। यो विश्वास चाहिँ एउटा सुवासनाको रूपमा यो चाहिँ फैलिएर जाने कुरो हो। यो चाहिँ आफैले जबरजस्ती फैलाउने कुरो पनि होइन। जस्तै एउटा फुलले उसको सुवासना छर्ने काम गर्छ,
त्यहाँनिर कसैले आएर पर्फ्युम छर्किदिएर त्यो गरेर त्यो फुलले आफ्नो सुवासना छर्दैन। त्यो फुल आफैमा त्यो बास्ना हुन्छ अनि त्यो फुल आफैले नै त्यो जब उसको समय आउँछ त्यसपछि त्यो फक्रेर आइसकेपछि त्यसबाट बास्ना पनि निस्केर आउँछ। अनि यसकारण हाम्रो विश्वासलाई हाम्रो विश्वासको कृति जो फैलिनु कुरो हुन्छ यो चाहिँ हामी आफैबाट यो चाहिँ स्वतः रूपमा यो फैलिएर जान्छ। जब प्रभु यीशुलाई हामीले साँचो प्रकारले विश्वास गरेका हुन्छौँ हामीले कतै गएर अहिले मिडियालाई प्रयोग गरेर हामीले यताउता केही पनि गर्नै पर्दैन। त्यो आफै नै हामीबाट त्यो निस्केर जान्छ अनि त्यसपछि त्यो उसको कृति अरू मानिसहरूको सामु पुग्छ। अनि जब अरू मानिसहरूको सामु हाम्रो विश्वासको कृति पुग्छ, हाम्रो विश्वासको चर्चा पुग्छ, हामीले प्रभु यीशुलाई राखेको किन हामीले प्रभु यीशुलाई विश्वास गर्यो भन्ने बारेमा जब अरू मानिसहरूले सुन्ने गर्छन् तब त्यो सुनाइबाट हामीले यीशु ख्रीष्टमा राखेको विश्वासको सुनाइबाट धेरै मानिसहरूले सान्त्वना पाउने गर्छन्। धेरै मानिसहरूले सान्त्वना पाउने गर्छन्। अनि पावलले पनि के भन्छ 12 पद अनुसार म पनि तिमीहरूको त्यो विश्वास जो छ त्यसबाट मैले पनि सान्त्वना पाउन सकौँ र तिमीहरूले पनि मेरो विश्वासको कारण तिमीहरूले पनि सान्त्वना पाउन सकोस्। यसकारण येशू ख्रीष्टमा तपाईहरुमा हामीले जो विश्वास राखेका छौं त्यो विश्वास चाहिँ क्रियाशील छ। त्यो विश्वास चाहिँ फैलिएर जान्छ अनि त्यो विश्वासले चाहिँ मानिसहरूलाई सान्त्वना दिने काम गर्छ। धेरैपल्ट हामी मानिसहरूलाई हाम्रो बोली वचनद्वारा धेरै हामी सान्त्वना दिने कुराहरू गर्छौं। त्यो केही हदसम्म ठिक छ, तर बोली वचन नचलाइकन नै हामीले प्रभु येशू ख्रीष्टमा राखेको विश्वास जो छ त्यसको आधारमा मात्रै हामीले मानिसहरूलाई सान्त्वना दिने काम हामीले गर्न सक्छौं। यसकारण येशू ख्रीष्ट सुसमाचार हुनुहुन्छ। येशू ख्रीष्ट जो परमेश्वरका पुत्र जो सुसमाचार हुनुहुन्छ, उहाँमा राखेको विश्वासले हामी येशू ख्रीष्टमा परमेश्वरमा येशू ख्रीष्टमा हामी पवित्र जनहरू हुनलाई हामी बोलाएका हुन्छौं। अनि बोलाइसकेपछि येशू ख्रीष्टमा यदि हामीले साँचो प्रकारले विश्वास राखेका छौं भने अवश्य नै तपाईं र मेरो विश्वासको कृति फैलिएर जान्छ। यदि येशू ख्रीष्टमा तपाईं र हामीले साँचो प्रकारले विश्वास गरेका छैनौं, कुनै स्वार्थका लागि कुनै केही मनमा केही स्वार्थ राखेर हामीले येशूलाई विश्वास गरिराखेका छौं, येशूलाई विश्वास गरिराखेको छौं पनि कसरी भन्ने त्यो विश्वास गरेकै भएन। त्यो त आफ्नो एउटा स्वार्थ पूरा गर्नका लागि, आफ्नो केही कुरो प्राप्ति होस् भन्नका लागि कि त केही आफूलाई समस्या गरेको छ भने हाम्रो विश्वासको कृति फैलिँदैन। त्यो फैले पनि त्यो एकछिन सधैँ रूपमा हुन्छ अनि त्यसपछि थाहा पाउँछन् मान्छेहरूले यो मान्छेले त यस्तो पो रहेछ भन्ने कुरो थाहा पाउँछन्। अनि पछि त्यो मान्छे आफै विश्वासबाट पछि हट्ने काम हुन्छ। अनि त्यसले चाहिँ मान्छेहरूलाई सान्त्वना दिने काम गर्दैन, त्यसले मान्छेहरूलाई निरुत्साहित बनाउने काम गर्छ, त्यसले बदनाम गर्ने काम मात्रै गर्छ। यसकारण यदि साँचो प्रकारले हामीले प्रभु येशूलाई विश्वास गरेका छ भने अवश्य नै त्यो विश्वासको कृति सारा संसारमा फैलिएर जान्छ अनि त्यो विश्वासको कृतिले अरू मानिसहरूलाई सान्त्वना दिने काम गर्छ। हुन्छ, यसकारण हामीले आफैलाई प्रश्न गर्नुपर्ने मुख्य कुरो येशू ख्रीष्टमा तपाईहरुमा हामीले विश्वास गरेका छौं, येशू ख्रीष्टमा हामीलाई बोलावट भएको छ। यो एउटा बोलावट साझा बोलावट हो। यो कुनै विशेष एउटा बोलावट होइन, यो साझा येशू ख्रीष्टमा विश्वास गर्नेहरू सबैलाई साझा बोलावट के भन्दाखेरि सन्त हो। सन्त हुनलाई, पवित्र जन हुनलाई यो बोलावट हो। अनि पवित्र जन हामीले कामद्वारा हामीले पाउने हैनौं, सन्तपना हामीले कामद्वारा पाउने हैनौं, येशू ख्रीष्टमा हामीले पाउँछौं। अनि यो विश्वासको कृति जो छ येशू ख्रीष्टमा राखेको यो चाहिँ सबैतिर आफै फैलिएर जान्छ अनि यसले चाहिँ मानिसहरूलाई सान्त्वना दिने काम यसले गर्दछ। अब दोस्रो खण्डमा हामी जानेछौं सुसमाचारदेखि नशर्माउने। सुसमाचार 16 पदकै सुरुमा भनेको छ किनकि सुसमाचारसँग म शर्माउँदिन, सुसमाचारसँग म शर्माउँदिन भनेर 16 पदकै सुरुमा त्यहाँनिर उल्लेख गरेको छ। अब यो सुसमाचारसँग शर्माउँदिन भनेर पावलले यहाँनिर किन भन्नु पर्यो भनेर भन्दाखेरि माथि हामीले 13-14 पदमा हामीले हेर्यौं भने त्यहाँनिर पावलले के भनेको छ भन्दाखेरि अन्य जातिहरूको बारेमा पनि 13 पदमा कुरो गरेको छ। अनि त्यसपछि सँगसँगै तल 14 पदमा हेर्यौं भने ग्रीक र अरू भाषा बोल्नेहरू भनेर पनि भनेको छ। 14 पदमै हेर्यौं भने त्यहाँनिर बुद्धिमान र निर्बुद्धिहरू भनेर पनि भनेको छ। अनि त्यसपछि 15 पदमा भन्दछ म रोममा भएका तिमीहरूलाई सुसमाचार प्रचार गर्न म तयार छु भनेर भन्दछ। अनि 16 पदमा म सुसमाचारसँग शर्माउँदिन।
अब माथिको हामीले खण्डलाई हामी एकछिन विचार गऱ्यौँ भने यो सुसमाचारसँग समाउँदिन भनेर किन पावलले भन्नु पर्यो भनेर हामी विचार गर्नु पर्यो भने त्यहाँनिर ग्रिकहरूको बारेमा उल्लेख गरेको छ, अन्य जातिहरूको बारेमा उल्लेख गरेको छ, अरू भाषा बोल्नेहरूको बारेमा उल्लेख गरेको छ। अब एकछिन विचार गरौँ, हामी त्यो समयमा हामी एकछिन फर्कौँ, रोमको त्यो बेलाको समयलाई हामी एकछिन विचार गर्दाखेरि त्यो बेलामा रोमलाई ग्रिक सभ्यताले धेरै नै ग्रिक सभ्यताको धेरै नै प्रभाव रोममा भइसकेको अवस्था हो। अनि ग्रिक भाषा नै त्यहाँनिर कोही नै ग्रिक भाषा नै सबैतिर त्यति बेलामा प्रयोग हुने भाषा कोही नै ग्रिक नै थियो। अहिले इङ्ग्लिस सबैतिर चलन चल्तीको भाषा भएको जस्तै त्यति बेलाको चलन चल्तीको भाषा नै कोही नै ग्रिक भन्ने ग्रिक भाषा नै त्यति बेला थियो। अनि ग्रिकको धेरै सभ्यताहरू पनि रोममा उनीहरूले प्रयोग गर्ने काम गर्थे। अनि त्यो बेलामा हामीले विचार गऱ्यौँ भने अहिले हामीले सुन्ने नामहरू हामीले विचार गऱ्यौँ भने अरिस्टोटल, उसको गुरु प्लेटोको गुरु सोक्रेटस भयो। यो सबैको बारेमा अहिले पनि फिलोसफी पढ्नेहरूले अहिले पनि त्यति मात्र होइन, पोलिटिकल साइन्स पढ्नेदेखि लिएर अरू विभिन्न यो क्षेत्रमा पढ्ने मान्छेहरूले अहिले पनि अरिस्टोटल, प्लेटो, सोक्रेटसको कुराहरू अहिले पनि पढ्ने गर्छन्, अहिले पनि अध्ययन गर्ने गर्छन्। यी मानिसहरू एकदमै विद्वान, एकदमै धेरै दार्शनिक, एकदमै धेरै विचार गर्न सक्ने, एकदमै धेरै बुद्धिमानी मान्छेहरू चाहिँ यी मानिसहरू थिए, जसको बारेमा अहिले पनि अहिलेका मान्छेहरूले पनि अध्ययन गर्ने काम गर्छन्। अब त्यो समयमा यी मान्छेहरूको प्रभाव, यी मान्छेहरूको इन्फ्लुएन्स त्यो समयमा सबैतिर फैलिएको थियो। अनि अरिस्टोटलको एउटा भनाइ त के पनि थियो भन्दाखेरि अरिस्टोटल त दास प्रथाको विरुद्धमा होइन, ऊ त दास प्रथाको लागि ऊ थियो, दासहरू राख्नुपर्छ भन्ने खालको उसको एउटा विचारधारा थियो उसको, अरिस्टोटलको। अनि यो प्रकारका मान्छेहरूको बौद्धिकताको समाज भएको यति बेलाको यो रोमको समय थियो। अनि यो समय, यस्तो खालको बेलाको समयमा येशू ख्रिस्ट अनि त्यसपछि 12 जना चेलाहरू जो चाहिँ यहुदियाको एउटा सानो ठाउँबाट यसरी सानो रूपमा फुत्त लाएर आएको एउटा थियो। अनि त्यो समयमा अरू विभिन्न फिलोसफी, दार्शनिक कुराहरूको एकदमै बिगी एकदमै विशाल रूपमा त्यहाँनिर थियो। अनि त्यसपछि येशू ख्रिस्टको शिक्षा र येशू ख्रिस्टको जति पनि भनाइहरू छन् त्यो बेलाका मानिसहरूले उनीहरूले पत्याएका थिएनन्। अनि उनीहरूले यो त अर्कै प्रकारको के कुरा गर्छन् यिनीहरू भन्ने प्रकारले उनीहरू त्यति बेला त्यस्तो खालको विचारमा उनीहरू जिराखेका मान्छेहरू त्यो समयमा रोममा थिए। विशेष रोम चाहिँ राजधानी भएको कारणले गर्दाखेरि त्यहाँनिर यस्ता खालका धेरै कुराहरू हुने गर्थे, उनीहरूको बहसहरू हुने गर्थ्यो। त्यहाँनिर विभिन्न ठुला विद्वानहरूसँग विद्वानहरूको बिचमा बहसका कुराहरू हुन्थे, राजनीतिका बहसहरू, अरू विभिन्न विषयहरूमा त्यहाँनिर बहस हुने सहर चाहिँ रोम सहर थियो। अनि त्यो सबै कुरालाई प्रभाव पार्ने भनेको यस्ता खालका ग्रिक महान फिलोसफरहरू अरिस्टोटल, प्लेटो, सोक्रेटस जस्ता मान्छेहरूको शिक्षाले धेरै प्रभाव पारेको ठाउँ त्यति बेलामा थियो। अनि अर्को एउटा महत्त्वपूर्ण प्रभाव पारेको चाहिँ धार्मिक र राजनीतिक कुरा पनि त्यहाँनिर थियो। धार्मिक कुरा चाहिँ के थियो भन्दाखेरि यो मण्डली चाहिँ पहिलो शताब्दीको पहिलो मण्डली, 100 वर्ष पनि पुगेको छैन। अनि यो मण्डली सुरु भएको 40-50 वर्ष पनि पुगेको छैन, यस्तो खालको मण्डली यो मण्डली हो। अनि त्यति बेलाको राजनीतिक अवस्था हामीले बुझ्यौँ भने सम्राटलाई सबै रोमी साम्राज्यमा भएका सबैजनाले सम्राटलाई एउटा देवताको रूपमा मान्नु पर्थ्यो। सम्राटलाई देवताको रूपमा मानेर सम्राटको लागि भक्ति गर्ने, धूप हाल्ने काम उनीहरूले सिजरको लागि गर्नु पर्थ्यो। त्यसैले अङ्ग्रेजीमा हेल सिजर भनेर हामी सुन्ने गर्छौँ। हेल सिजर भनेको सिजरको जय होस्, सिजरको बढाइ होस्, सिजरको जय जयकार होस् भनेर त्यो प्रकारले भन्ने गरिन्थ्यो। त्यति मात्र होइन, जब सिजर कुनै ठाउँमा जान्थ्यो भने त्यहाँनिर मान्छेहरू घोडा टेकेर अनि सिजरलाई घोप्टो परेर उनीहरूले दण्डवत उनीहरूले गर्नु पर्थ्यो। त्यो प्रकारको समय यो बेलामा थियो, किनकि सिजरले त्यो सम्राटहरूले एउटा युक्ति, एउटा स्ट्राटेजी के बनाएको थियो भन्दाखेरि मान्छेहरूलाई सबैलाई काबुमा राख्नु हो, अधीनमा राख्नु हो भने हामी चाहिँ आफैलाई एउटा देवताको रूपमा प्रस्तुत गर्नुपर्छ। जब हामी आफैलाई देवताको रूपमा प्रस्तुत गर्छौँ त्यसपछि मान्छेहरूले देवतालाई उनीहरूले पूजा गर्छन्, भक्ति गर्छन्, धूप हाल्छन्, बलिदान चढाउँछन्। अनि त्यसपछि हामीले मान्छेहरूलाई सजिलैसँग काबुमा राख्न सक्छौँ। अनि त्यो प्रकारको काम चाहिँ त्यति बेलाको रोमी सम्राटहरूलाई, सिजरहरू सबैलाई त्यो प्रकारले कामहरू गरिन्थ्यो। अनि त्यति बेलामा यो एउटा सानो झुन्ड जसले चाहिँ के भन्छ, हाम्रो अरू कोही पनि परमेश्वर छैन, येशू मात्र हुनुहुन्छ, सिजर हाम्रो परमेश्वर होइन,
सिजर होइन हाम्रो परमेश्वर। यसकारण सिजरलाई हामी ढोक्दैनौँ, सिजरलाई हामी धूप चढाउँदैनौँ भन्ने प्रकारको विचार लिएका मान्छेहरू चाहिँ यिनीहरू हुन्। अनि त्यति बेलाको त्यो त्यति बेलामा त्यो प्रकारको भएको अवस्थामा चाहिँ नेरोको समयमा क्रिस्चियनहरूलाई सतावट भयो र नेरोको समयपछि पनि त्यसपछि सम्राट अरू सम्राटहरू आए, ट्रोजन भन्ने अरू सम्राटहरू पनि आए अनि तिनीहरूले पनि पछि गइकन इजरायलीहरूलाई क्रिस्चियनहरूलाई धेरै सतावट गर्ने काम गरे। अनि त्यो समयमा के बुझिन्थ्यो भन्दाखेरि चाहिँ यी मानिसहरू जो चाहिँ हामीले भने अनुसार काम गर्दैनन्, हामीले दिएको हामीले यहाँ रोमको जति पनि देवी त्यति बेला उनीहरू देवी देवताहरू धेरै थिए रोममा अनि उनीहरूले के पनि विश्वास गर्थे भन्दाखेरि रोममा यति धेरै देवी देवताहरू छन्, यी देवी देवताहरूलाई हामीले खुसी पारेनौँ, बलिदान गरेनौँ भने यी देवी देवताहरू रिसाउँछन् अनि रोमको साम्राज्य ढल्न पनि सक्छ भन्ने प्रकारले पनि उनीहरू विचार गर्थे। अनि इसाईहरूले चाहिँ अरू देवी देवतालाई पनि नपुज्ने, नढोक्ने, के पनि नगर्ने अनि सिजरलाई पनि उनीहरूले नढोक्ने, धूप नबाल्ने, उनीहरूको सिजरको पनि त्यो प्रकारले उनीहरूको जय जयकार नगर्ने, किनकि सिजर ईश्वर होइन, परमेश्वर होइन भनेर उनीहरूले भन्थे। परमेश्वर त यीशु मात्र हुनुहुन्छ भन्ने कुरो उनीहरूले विश्वास गर्थे। अनि इसाईहरूको यो जमघट सानो थियो, इसाईहरूको यो भेला जो सानो थियो यसलाई चाहिँ रोम सरकारले एउटा खतराको रूपमा पछि हेर्न थाल्यो। यिनीहरू चाहिँ हाम्रो अधीनमा बस्दैनन्, यिनीहरू नबसेपछि यिनीहरूले गर्दाखेरि अरू झुन्डहरू पनि बस्दैनन् अनि नबसेपछि हाम्रो राज्यलाई यसले खतरा दिन सक्छ, हाम्रो राज्यलाई खतरा पुग्न सक्छ भनेर चाहिँ यिनीहरूले चाहिँ क्रिस्चियनहरूलाई, इसाईहरूलाई उनीहरूले मार्न थाले। अनि सुरुको अवधिमा चाहिँ मार्दाखेरि कसैले अभियोग ल्याएको खण्डमा मात्रै मारिन्थ्यो भने पछि चाहिँ इसाईहरूलाई उनीहरूले जबरजस्ती नै उनीहरूले खोज्दै खेद्दै उनीहरूले मार्न थाले। यसकारण यो बेलामा यस्तो खालको समय चाहिँ रोममा थियो। अनि यसैले पावलले भन्दछ कि म सुसमाचारदेखि म शर्माउँदिनँ। एउटा कारण चाहिँ त्यति बेलाको बौद्धिकता मान्छेहरूले आफैलाई एकदमै यो दार्शनिक कुराको म चेला भन्दाखेरि उनीहरूले आफैलाई एकदमै घमण्डको साथ आफैलाई ठुलो सम्झन्थे। तर येशूको सुसमाचारसँग म शर्माउँदिनँ भनेको अर्थ चाहिँ त्योभन्दा पनि महान चाहिँ यो हो। त्यो दार्शनिक कुराहरू, सोक्रेटस, यो एरिस्टोटल, प्लेटोको कुरा भन्दा पनि महान कुरो चाहिँ येशूको कुराहरू हुन्। यसकारण म शर्माउँदिनँ। रोमका सम्राटले मारिराखेको छ तर म इन्कार गर्दिनँ। मलाई डर लाग्ने कुराहरू, म मरिन्छ कि भन्ने डर लाग्ने कुराहरू होइन, म शर्माउँदिनँ। म बिना डर बिना लाज म येशूलाई मात्र म आराधना गर्छु, त्यो प्रकारले स्वीकार म गर्छु भन्ने कुरादेखि म येशूलाई इन्कार गर्दिनँ भन्ने कुरादेखि म शर्माउँदिनँ। अनि यसैले पावलले भन्दछ कि सुसमाचारसँग म शर्माउँदिनँ। बौद्धिक रूपमा पनि म शर्माउँदिनँ, धार्मिक रूपमा पनि म शर्माउँदिनँ, राजनीतिक रूपमा पनि म शर्माउँदिनँ, किनकि येशू मात्र एक हुनुहुन्छ। किनकि यो सुसमाचार चाहिँ सबैलाई मुक्ति दिनलाई, त्यसपछि तलको पदमा हेऱ्यो भने सबैलाई मुक्ति दिनलाई चाहिँ यो सुसमाचार चाहिँ शक्ति हो। यो सुसमाचार चाहिँ ख्रीष्ट येशूको शक्ति हो भनेर त्यो प्रकारले भनेको छ। अब यहाँनिर हामीले पनि विचार गर्नुपर्ने कुरो चाहिँ अहिलेको समयमा तपाईँ र म हामीलाई ख्रीष्ट येशूको सुसमाचारदेखि शर्म लगाउने कुराहरू के हुन् त? यो चाहिँ मलाई भन्दा पनि तपाईँ आफैलाई नै धेरै थाहा छ। ख्रीष्ट येशूको सुसमाचारदेखि मलाई शर्म लाग्ने कुराहरू के छन् त? के म ख्रीष्ट येशूको सुसमाचारदेखि मलाई शर्म लागेको छ? के म अझै ख्रीष्ट येशूलाई विश्वास गरेको त भन्छु, तर सुसमाचारदेखि के मलाई शर्म लागेको छ? अहिले पनि साइन्सको कुराहरू हामी धेरै पढ्छौँ, थ्योरी अफ इभोल्युसन भनेर भन्छ, अरू अहिले विभिन्न दार्शनिक कुराहरू मान्छेले गर्छन्। अनि यस्तो यो आफै मर्ने मान्छेले नि के मान्छेले उधार दिन सक्छ र भन्ने खालको विचारधाराका मान्छेहरू पनि धेरै छन्। अनि उनीहरू आफ्नै लजिकका कुराहरू दिन्छन्। अनि तपाईँलाई हामी आफ्नो साधारण विश्वासमा हामीले यसलाई विश्वास गरेका छौँ। अनि ती एकदमै धेरै पढेका भयङ्कर मान्छेहरू जो हुन्छन् उनीहरूको अगाडि हामीले आफैलाई एकदमै सानो महसुस गर्छौँ होला। तर येशू ख्रीष्टको सुसमाचार भन्दा उसको बौद्धिकता ठुलो हो कि येशूको सुसमाचार ठुलो हो? एउटा कमेन्ट्री मैले पढ्दै गर्दाखेरि त्यो कमेन्ट्रीमा लेखेको कुरो मलाई तपाईँहरूको सामु मलाई ल्याउन मन लाग्यो। अनि हुन त यो अङ्ग्रेज मान्छेले लेखेको कमेन्ट्री हो। अनि यसकारण उसले यस्तो प्रकारले यहाँनिर लेखेको छ, सुसमाचारदेखि मलाई शर्म लागेको हुन्छ जब मलाई भन्नलाई डर लाग्छ। सुसमाचारदेखि मलाई शर्म लागेको हुन्छ
जब यसलाई समर्थन गर्न धेरै नै डराएको हुन्छु। सुसमाचारदेखि मलाई शर्म लागेको हुन्छ जब म यो सिकाउनलाई मलाई आलस्य लाग्छ। सुसमाचारदेखि मलाई शर्म लागेको हुन्छ जब यस अनुसार योग्य जीवन जिउन म स्वार्थी हुन्छु। सुसमाचारदेखि मलाई शर्म लागेको हुन्छ जब मैले अरू थोकहरूलाई सङ्गतिको केन्द्र बनाउँछु। सुसमाचारदेखि मलाई शर्म लागेको हुन्छ जब दरिद्र, अनाथ, रोगी, वृद्ध र घरविहीन भएकाहरूका बारेमा येशू प्रभुले सिकाउनु भएका कुराहरूलाई इन्कार गर्ने राजनैतिक, आर्थिक र सामाजिक अडानलाई म समर्थन गरेको हुन्छु। सुसमाचारदेखि मलाई शर्म लागेको हुन्छ जब कुनै राजनैतिक आदर्श व्यक्तिको अईसाई व्यवहार अर्थात् आदतलाई मैले बहाना बनाएर समर्थन गरेको हुन्छु। सुसमाचारदेखि मलाई शर्म लागेको हुन्छ जब मैले धेरै पैसा दान को लागि भन्दा पनि चकलेटको लागि खर्च गरेको हुन्छु। यो चाहिँ उनीहरूको परिवेशको कुरालाई लिएर उसले यहाँ भनिराखेको छ दिने सम्बन्धमा। सुसमाचारदेखि मलाई शर्म लागेको हुन्छ जब मेरो सामाजिक जीवन मण्डलीको जीवनभन्दा धेरै महत्त्वपूर्ण हुन जान्छ। सुसमाचारदेखि मलाई शर्म लागेको हुन्छ जब प्रार्थनामा भन्दा पनि कपाल कोर्नमा मैले धेरै समय बिताइरहेको हुन्छु। यो चाहिँ शर्म लाग्ने कुराहरूको सम्बन्धमा। यो चाहिँ हुनुहुन्छ पश्चिमा मुलुकका व्यक्तिले लेखेको हो, तर हामी आफैले विचार गर्न सक्छौँ के कुरो हो शर्म लाग्नु भनेको कुरो आफैले विचार गर्न सक्छौँ। एकजना प्रभुको दास पोलिकाप भन्ने दास हुनुहुन्थ्यो। अनि पोलिकाप भन्ने दास उहाँलाई चाहिँ धेरैले के पनि भन्ने गर्छन् भन्दाखेरि यूहन्ना जो येशूको चेला हुनुहुन्थ्यो, यूहन्नाको एउटा चेला चाहिँ पोलिकार्प हुनुहुन्थ्यो। यूहन्ना बितिसकेपछि पोलिकार्पले स्मिर्नाको मण्डलीलाई हेरविचार उसले गरेको थियो। अनि पछि उसलाई त्यति बेलाका सम्राटले उनीहरूलाई त्यति बेलाका समाते, राज्यले समातेर अनि उसलाई समातेपछि येशूलाई इन्कार गर्न र धूप बाल्नलाई उसलाई कर लगाए। तर पोलिकार्पले त्यो गर्नलाई उसले इन्कार गर्यो। अनि उसले के भन्छ भन्दाखेरि 86 वर्ष मैले उहाँको सेवा गरेँ, अर्थात् 86 वर्ष मैले प्रभु येशूको सेवा गरेँ र उहाँले कहिल्यै पनि मलाई कुभलो गर्नु भएन। अब कसरी मैले मेरा राजा र मेरो मुक्तिदातालाई सराप्न सक्छु र? अनि फेरि के भन्छ पोलिकार्पले, केही क्षणको लागि बल्ने आगोले जो केही बेरमै निप्छ त्यस कुराले मलाई तपाईहरू धम्की दिनुहुन्छ, तर दुष्टहरूका लागि तयार पारिएको अनन्त आगोको बारेमा तपाईहरू अनभिज्ञ हुनुहुन्छ। अनि यो भनाइ भनिसकेपछि त्यति बेलाको शासकहरूले पोलिकार्पलाई उनीहरूले आगो लगाए, जिउँदै खम्बामा बाँधेर आगो लगाए। उनको शरीरमा आगो लागेन। त्यसपछि उनलाई भालाले चक्कुले उसलाई घोचेर अनि त्यसपछि उसलाई त्यसरी मार्ने काम गरियो। पोलिकार्प जो परमेश्वरका एकजना दास थिए, येशूको लागि उसले कुनै कुरामा पनि उसले कम्प्रोमाइज गरेन। सुसमाचारसँग उसले शर्माउने काम उसले गरेन। तेस्रो बुदामा सुसमाचार त्याग्नेमाथि परमेश्वरको क्रोध। सुसमाचार त्याग्नेमाथि परमेश्वरको क्रोध 18 पदलाई हामीले हेर्यौँ भने, किनभने सत्यतालाई अधर्ममा दबाए राख्ने मानिसहरूका सारा भक्तिहीन र अधर्मको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। त्यसपछि हामी तल खण्ड सबै हेर्न सक्छौँ परमेश्वरको क्रोध कस्तो प्रकारले त्यहाँनिर प्रकट भएको छ भन्ने कुरो हामी सबै त्यहाँनिर हेर्न सक्छौँ। परमेश्वरको क्रोध प्रकट भएको छ। अनि मलाई सधैँ यहाँनिर मलाई जोड्न मन लाग्ने चाहिँ के भन्दाखेरि, धेरैपल्ट हामी जसले प्रभु येशूलाई विश्वास गरेका छौँ, आफूलाई येशू ख्रीष्टमा पवित्र जनहरू, सन्तहरू भनेर हामीले आफूलाई येशू ख्रीष्टमा भन्ने गरेका छौँ। हामीले परमेश्वरलाई धेरैपल्ट विचार गर्ने चाहिँ परमेश्वर एउटा प्रेमिलो परमेश्वर हुनुहुन्छ भनेर विचार गर्छौँ। परमेश्वर प्रेमले पूर्ण हुनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ भन्ने कुरो मात्र हामी विचार गर्छौँ। एकदमै सत्य हो, यो होइन भनेर मैले भन्नु खोजेको होइन। परमेश्वर प्रेम हुनुहुन्छ। अनि यूहन्ना 3:16 पदलाई हामी धेरैपल्ट दाबी गर्ने गर्छौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कति प्रेमिलो परमेश्वर हुनुहुन्छ।
परमेश्वरको प्रेम यति ठुलो रूपमा हामी परमेश्वरको प्रेम यहाँनिर देख्छौँ र परमेश्वर यति प्रेमिलो परमेश्वर हुनुहुन्छ अनि यति प्रेमिलो परमेश्वरले कसरी क्रोध गर्न सक्नुहुन्छ भन्ने हाम्रो मनमा आउँछ। के प्रेम गर्ने व्यक्तिले क्रोध गर्छ र? प्रेम गर्ने व्यक्तिले के कहिले क्रोधी भएर मान्छेलाई नाश गर्छ र? तिनको स्वरमा त कहिले नाश नहोस् भनेको छ नि। तर हामीले विचार गर्नुपर्ने जो प्रेमिलो हुनुहुन्छ, जुन मात्रामा प्रेमिलो हुनुहुन्छ त्यही मात्रामा क्रोधी पनि हुनुहुन्छ। उहाँ प्रेमिलो पनि हुनुहुन्छ तर त्यही मात्रामा उहाँ क्रोधी पनि हुनुहुन्छ। अनि यो कुरो चाहिँ हामीले कहिले पनि बिर्सनु भएन। पुरानो करारलाई हामीले हेर्यौँ भने परमेश्वरको क्रोध हामी त्यहाँनिर देख्छौँ। त्यति मात्र होइन, नयाँ करारको प्रकाशको अन्तिम खण्डमा हामीले हेर्यौँ भने प्रकाशको अन्तिम 21 को 8 पद जस्तो मलाई लाग्छ परमेश्वरको क्रोध त्यहाँ पनि हामी देख्छौँ। 21 को 8 मा नरकुण्डको बारेमा त्यहाँनिर भनेको छ। यदि परमेश्वर क्रोधी नहुनु भएको भए, परमेश्वर खाली प्रेमिलो मात्र हुनु भएको भए नरकुण्डको आवश्यकता थियो र? के नरकुण्ड बनाइनु पर्थ्यो र? यदि परमेश्वर प्रेमिलो, कोही पनि नाश नहोस् भन्ने परमेश्वरको त्यो प्रकारको प्रेम परमेश्वरसँग भएको भए के नरकुण्ड बनाइनु पर्थ्यो र? परमेश्वर जति मात्रामा प्रेमिलो हुनुहुन्छ त्यति नै मात्रामा परमेश्वर क्रोधी पनि हुनुहुन्छ। अनि यो कुरो तपाईहरु म हामीले कहिले पनि बिर्सनु भएन। हामी धेरैपल्ट हामी क्रिस्चियनहरु येशू ख्रीष्टमा हामी पवित्र जनहरु हुनलाई बोलाएकाहरु हामी जो छौं, हामीले येशूलाई खाली एउटा पाठको रूपमा मात्र प्रेमिलो प्रेमिलो प्रेमिलो, अनि त्यो प्रेमिलो परमेश्वर भइसकेपछि जतिसुकै पाप गर न परमेश्वरले क्षमा गरिहाल्नुहुन्छ नि। पापी जीवन जिएर के भएर प्रभु कहाँ गएर क्षमा माग, प्रभुले क्षमा दिइहाल्नुहुन्छ नि। मनपरी जीवन, हामीलाई स्वतन्त्र पाप गर्नलाई छुट भएको जस्तो खालको जीवन हामीले त्यो प्रकारले जिराखेका हुन्छौं। किन? किनकि तपाईहरुमा हामीले परमेश्वर क्रोधी हुनुहुन्छ है भन्ने कुरो तपाईहरुमा हामीले बुझेका छैनौं। परमेश्वर क्रोधले पूर्ण हुनुहुन्छ है भन्ने कुरा पनि हामीले यो कुरो नबुझेको कारणले जस्तो लाग्छ मलाई। हामीले यो पनि बुझ्नु पर्यो, परमेश्वर जति मात्रामा प्रेमिलो हुनुहुन्छ त्यति नै मात्रामा परमेश्वर क्रोधी पनि हुनुहुन्छ। उहाँ न्यायी पनि हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। यदि परमेश्वरले न्याय गर्नु भएन भने परमेश्वर अन्याय परमेश्वर ठहरिनुहुन्छ। जसले पाप गर्छ, यही रोमेकै पुस्तकमा लेखेको छ, जसले पाप गर्छ पापको ज्याला मृत्यु हो भनेर भनेको छ। परमेश्वरको न्याय हो त्यो। परमेश्वर प्रेमिलो हुनुको साथसाथै परमेश्वर क्रोधी एउटा न्यायी परमेश्वर हुनुहुन्छ। अनि न्यायी परमेश्वरले यदि न्याय दिएन भने अन्याय परमेश्वर हुन्छ। अनि के हामीले बुझेको परमेश्वर अन्याय परमेश्वर हो? यदि अन्याय परमेश्वर हुनुहुन्छ भने हामी किन उहाँको सेवा गर्ने? हामी किन उहाँको सेवक बन्ने? हामी किन आफूलाई म समाउँदिन भनेर भन्ने? यदि अन्याय परमेश्वरलाई हामीले बुझिराखेका छौँ भने। परमेश्वर अन्याय परमेश्वर हुनुहुन्न, परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ, क्रोधले पूर्ण परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर प्रेमिलो पनि हुनुहुन्छ। यसकारण प्रेमिलो एउटा पाटो छ भने सँगसँगै हामीले बिर्सनु नहुने कुरो चाहिँ परमेश्वर क्रोधी न्यायले पूर्ण परमेश्वर पनि हुनुहुन्छ उहाँ। अनि यसकारण यहाँनिर 18 पदमा देखि तल हामीले हेर्यौँ भने यहाँनिर परमेश्वरको क्रोधको बारेमा हामी यहाँनिर पाउँछौँ। परमेश्वर किन क्रोधी हुनुभयो, परमेश्वर किन क्रोधले पूर्ण हुनुभयो भन्ने कुरो हामी यहाँनिर हामी पाउन सक्छौँ, हामी हेर्न सक्छौँ। म तपाईहरुलाई छिटो म सरस्वती पढिदिन्छु। परमेश्वर क्रोधी हुनुहुन्छ र कस्ताप्रति उहाँ क्रोधी हुनुहुन्छ भन्ने कुरो कुन कुन पदमा दिएको छ भने हामीले भर्खरै 18 पदमा हामीले हेर्यौँ। त्यसै गरिकन 21 पदले पनि भन्छ कि परमेश्वरलाई चिनेर पनि तिनीहरूले न त परमेश्वरलाई गर्नुपर्ने महिमा गरे न धन्यवाद नै चढाए भनेर भनेको छ। 23 पदमा भनेको छ र अविनाशी परमेश्वरको महिमालाई तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जीवा र घर्षणे जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। यहाँ पनि यस्ता खालका मान्छेहरू प्रति परमेश्वर क्रोधी हुनुहुन्छ भनेर भनेको छ। 25 पदमा पनि यसले भनेको छ तिनीहरूले परमेश्वरको सत्यतालाई झुटमा परिवर्तन गरे र सदा सर्वदाको परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टिको पूजा र सेवा गरे। यस्ताहरूको विरुद्धमा परमेश्वर क्रोधी हुनुहुन्छ। त्यसै गरिकन 25 पदमा हामीले परमेश्वर यो प्रकारले परमेश्वर क्रोधी हुनुहुन्छ। अब यस्ता खालका परमेश्वर जोसँग क्रोधी हुनुहुन्छ त्यस्ताहरूलाई परमेश्वरले के गर्नुहुन्छ? 21 पदले भन्दछ परमेश्वरले तिनीहरूका आफ्ना विचारमा बेकममा बनाइदिनु भयो। 21 को अन्तिम खण्डमा
अनि 22 पदमा पनि के भनेको छ भन्दाखेरि बुद्धिमान छु भनेर तिनीहरू सम्झन्छन् तर तिनीहरू मूर्ख भए। बुद्धिमान छु भनेर सम्झन्छन् तर तिनीहरू मूर्ख भए भनेको छ। 24 पदमा परमेश्वरले तिनीहरूलाई तिनीहरूकै हृदयको अभिलाषामा तिनीहरूका शरीर तिनीहरू आफैमा अपमान होस् भनेर तिनीहरूलाई अपवित्रतामा नै परमेश्वरले तिनीहरूलाई छोडिदिनु भयो। 26 पदमा भनेको छ यसै कारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका नीच अभिलाषाको निम्ति, नीच शब्द चलाएको छ, अभिलाषाको निम्ति छोडिदिनु भयो, किनकि तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा तिनीहरूले परिवर्तन गरेको कुरो हामी त्यहाँनिर पढ्न पाउँछौँ। 28 पदमा पनि के भनेको छ भन्दाखेरि चाहिँ 28 पदमा तिनीहरूले परमेश्वरलाई चिन्ने इच्छा नगरेका हुनाले यसरी अनुचित काम गरून् भनेर परमेश्वरले तिनीहरूलाई बेकममा मनका तुल्याइदिनु भयो, बेकममा मनका तुल्याइदिनु भयो। यी चाहिँ परमेश्वरको क्रोध प्रकट भएको यो चाहिँ परमेश्वरको हुन त अब यसो साँच्चै अहिलेको हाम्रो जमानामा अहिलेको समयमा हेर्दाखेरि यो कति नै ठुलो कुरो हो र भन्ने हामीलाई लाग्छ। यो त भइराखेको कुरो छ नि, यो त परमेश्वरलाई नचिन्नेहरू त कति हो कति। अनि यसरी परमेश्वरको रूपलाई यसरी साटेर चार खुट्टे जनावरदेखि लिएर चराचुरुङ्गीको जीवातहरू घस्रने जन्तुहरूसँग परमेश्वर जस्तोको रूपलाई साटेर त्यसरी पुज्ने यो त भइराखेको छ। खै त परमेश्वरको क्रोध यहाँ देखेको छैन, मरेकै छैन। उनीहरू त मजाले हामीभन्दा अझ धनी भएर एकदमै राम्रो सुख शैलमा उनीहरू जिराखेका छन् भन्ने खालको हामीलाई प्रश्न आउन सक्छ। अर्को यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर स्त्रीहरूतर्फ नै उनीहरूको एकदमै निर्लज्ज नीच कामहरू, पुरुषतर्फ नै कामुकतामा जलेर त्यो प्रकारको निर्लज्ज काम गर्नेहरू भनेर पनि भनेको छ। अनि यस्ता खालका मान्छेहरू त हामी अलि त देखिराखेका छौँ त यहाँनिर है। अमेरिकामा अझ यो विभिन्न यो पश्चिमा मुलुकहरूमा हेऱ्यौँ भने त यस्ता खालका उनीहरू त आफ्नो अधिकारको रूपमा उनीहरूले त्यो प्रकारले उनीहरूले राजनीतिक एजेन्डा बनाएर उनीहरू हिँडिराखेको पनि हामीले देखिरहेको छौँ। खै त के भएको छ त उनीहरूलाई, सबै ठिकै छ त भन्ने प्रकारले हामीलाई एउटा प्रश्न आउनसक्छ। तर हामी यो कुरो कहिले पनि नबिर्सौँ। 18 पदले भने अनुसार परमेश्वरको क्रोध स्वर्गबाट प्रकट भएको छ। यो कुरा जब परमेश्वरलाई त्याग्ने कुरो हुन्छ, परमेश्वरलाई इन्कार गर्ने कुरा हुन्छ, परमेश्वरलाई नचिन्ने कुरा हुन्छ, परमेश्वर जो परमेश्वर हुनुहुन्छ उहाँलाई हामी कसैले पनि देखेका छैनौँ। अनि नदेख्दैमा उहाँलाई चराचुरुङ्गी पशु पक्षीको आकार दिएर यही परमेश्वर भनेर जब हामी त्यो प्रकारको नीच काम गरी हिँड्छौँ, जब परमेश्वरलाई दिनुपर्ने महिमा जब परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरूले दिँदैनन्, परमेश्वरको क्रोध अवश्य मानिसहरूमाथि पर्छ नै। तल 29 पददेखि लिएर हामीले हेऱ्यौँ भने त्यहाँनिर के लेखेको छ भने अधार्मिकता, सबै अधार्मिकता, दुष्टता, लोभ, द्वेषले भरिएका, डाहा, हत्या, झगडा, छल, ईर्ष्याले पूर्ण भएका, अर्काको चर्चा गर्नेहरू, कुरा काट्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अपमान गर्नेहरू, घमण्डीहरू, अभिमानीहरू, दुष्ट कुरा अजन्माउनेहरू, आमा बाबालाई नमान्नेहरू, बेसमाजकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक स्नेहहरूतिर निर्दयीहरू, यस्ता काम गर्नेहरू मृत्युका योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जानेर पनि तिनीहरू यस्ता काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। यस्ता काम गर्नेहरूको मृत्यु अवश्य नै हुन्छ। यस्ता काम गर्नेहरूको मृत्यु अवश्य नै हुन्छ। यहाँनिर 32 पदले भन्छ मृत्युका योग्य भनेर त्यहाँ भनेको छ। अब यो जति पनि कुराहरू अहिले मैले 29 पददेखि पढेँ, यो चाहिँ बाहिर देखिने कुराहरू हुन्। यिनीहरू चाहिँ लक्षणहरू हुन्, यो देखिने कुराहरू हुन्, बाहिर देखिन्छ यो कुराहरू चाहिँ। परमेश्वरलाई इन्कार गरेको कुरो नदेखेला, परमेश्वरलाई एकदमै त्यागेको कुरो, परमेश्वरलाई नबुझेको कुरो बाहिर रूपमा नदेखेला, तर परमेश्वरलाई त्यागेको, परमेश्वरलाई इन्कार गरेको कुरोको लक्षण, त्यो चिन्ह, बाहिर देखिने फल चाहिँ के हो भन्दाखेरि चाहिँ 29 पददेखि लिएर 32 पदसम्म भएका सबै कुराहरू चाहिँ यी चाहिँ चिन्हहरू हुन्। त्यति मात्र होइन, गलातीको 5 मा पनि हामी त्यो कुराहरू हेर्न सक्छौँ। अनि यो सबै चाहिँ बाहिर देखिने फलहरू, बाहिर देखिने लक्षणहरू चाहिँ यिनीहरू हुन्। अनि यस्ता खालका कुरा देखेर हामीले अनुमान लगाउन सक्छौँ कि साँच्चै नै यो मान्छेले परमेश्वरलाई छोडेको हो, त्यागेको हो, वा परमेश्वरको पछि लागेको हो। यी चाहिँ लक्षणहरूबाट हामीले यो कुरा हामीले थाहा गर्न सक्छौँ। तर यो 29 पददेखि लिएर हामीले हेर्दै गर्दाखेरि चाहिँ मलाई पनि यसो लाग्यो, यहाँ हेर्दै जाँदा कतिवटा कुराहरू त हामीसँग पनि सम्बन्ध राखेको जस्तो लाग्छ। हामीले प्रभु येशूलाई विश्वास गरिसकेपछि पनि यस्ता खालको कुराहरू त हामीमा पनि छ कि क्या हो भन्ने चाहिँ लाग्यो। यसो हेर्दै जाँदाखेरि सबै अधार्मिकता, दुष्टता, लोभ,
द्वेषले भरिएका, डाहा, हत्या, झैझगडा, छल, ईर्ष्याले पूर्ण भएका, अर्काको चर्चा गर्ने, कुरा काट्ने, परमेश्वरलाई घृणा गर्ने, अपमान गर्नेहरू, घमण्डी, अभिमानी, दुष्ट कुरा अजन्माउनेहरू, आमा बाबुलाई नमान्नेहरू, बेसमझकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक स्नेह रहितकाहरू, निर्दयीहरू, यी कुराहरू पढ्दै जाँदाखेरि गलातीमा लेखेको कुराहरू पढ्दै जाँदाखेरि त यी कुराहरू त कतिवटा कुराहरू सबै नभए पनि कतिवटा कुराहरू त हामी पनि छ कि क्या हो भन्ने चाहिँ लाग्छ। तपाईँहरू आफैले पनि यो खण्ड पढ्नुभयो भने, आफैले पनि विचार गर्नुभयो भने तपाईँलाई पनि यो त म पनि छ भनेपछि ला अब मलाई परमेश्वरको क्रोधमा पनि आउने भयो भन्ने चाहिँ लाग्न सक्छ। मैले पनि यो पढ्दै गर्दाखेरि अब कतिवटा कुरा त म पनि छ कि क्या हो अब भनेपछि त परमेश्वरको क्रोधले त मलाई त नासै पार्ने भयो भन्ने चाहिँ त्यो मनमा आउँछ, त्यो आयो मलाई पनि। अनि तर एउटा कुरा हामीले नभन्नु बिर्सनु नहुने कुरो चाहिँ के भन्दाखेरि जब प्रभु यीशु ख्रीष्टमा हामीले बोलावट पायौँ र प्रभु यीशु ख्रीष्टमा हामीले बोलावट पाइसकेपछि हामी पवित्र जन अर्थात् सन्तहरू हामी भएका छौँ, किनकि हामीले यीशु ख्रीष्टमा हामीले विश्वास गरेका छौँ। यीशु ख्रीष्टमा हामीले किन विश्वास गर्यो भन्दाखेरि हामीलाई यी सबै कुराबाट उहाँले हामीलाई मुक्ति दिनका लागि, हामीलाई छुटकारा दिनका लागि, अनन्त मृत्युबाट छुटकारा दिनका लागि प्रभु यीशुले हाम्रो लागि त्यो सबै कामहरू गरिदिनु भयो। अनि यो कुरालाई हामीले विश्वास गरेका छौँ। अनि त्यो विश्वास गर्ने बित्तिकै अहिले विश्वास गर्ने बित्तिकै तुरुन्तै ममा भएका सबै पापको कुराहरू चाहिँ छुट्टै हटेर जान्छ भन्ने चाहिँ छैन। फेरि सबै कुरो हटेर एकदमै यो मेरो ममा भएको जति पनि यो स्वभावको कुराहरू छ, यो सबै कुरा चाहिँ स्वभावसँग सम्बन्धित कुराहरू जो भयो यो चाहिँ एकैपल्टमा सबै हटेर गइहाल्ने। अनि म चाहिँ एकैचोटि अब भोलिदेखि म कहिल्यै पनि मेरो जीवन एउटा पापै नहुने भन्ने कुरो चाहिँ होइन। हामीले प्रभु यीशुलाई विश्वास गरेको दिनदेखि आजको दिनसम्म हामी विचार गरौँ के तपाईँहरूमा हामीले पाप गरेका छैनौँ र? तर पाप गरे पनि के तपाईँले प्रभु यीशुलाई त्याग्नुभयो? पाप गरे पनि के तपाईँले प्रभु यीशुलाई इन्कार गर्नुभयो? पाप गरे पनि के तपाईँले यहाँनिर जति पनि त्योभन्दा माथिको कुराहरू छ, जति पनि स्त्रीहरूले स्त्रीतर्फ, पुरुषहरूले पुरुषहरूतर्फ गरेको निर्लज्ज कामहरू, निज कामहरू यी छन्, के त्यो प्रकारको जीवन ज्याइ तपाईँ र मेरो भयो? हामीले पाप गरे तापनि 29 पददेखि लिएर 31 पदसम्म भएका जति पनि कुराहरू छ त्यो कुराहरूलाई हामीले निरन्तरता के हामीले दिइराखेका छौँ? मैले यो भनाइबाट यो भन्नु खोजेको होइन कि पाप गर्नलाई तपाईँलाई मलाई छुट्छ भन्नु खोजेको होइन। तपाईँ र म हामीले प्रभु यीशुलाई विश्वास गरिसकेपछि पनि हामी शरीरमा नै छौँ। अनि हामीबाट गल्ती हुन्छ, भुल हुन्छ, हामीबाट पाप हुन्छ अवश्य नै। मेरो जीवनबाट धेरै पापहरू मैले गरेको छु अनि मलाई लाग्छ तपाईँको जीवन पनि त्यही कुरा लागु हुन्छ। हामी सबैले पाप गरिराखेका छौँ। तर यदि त्यो पापले तपाईँ र मेरो जीवनमा निरन्तरता पाइराखेको छ भने, त्यो पाप यदि तपाईँ र मेरो जीवनमा कहिले पनि त्यो चाहिँ सुध्रिएन भने, त्यो पाप तपाईँ र मेरो जीवनमा आज भयो, भोलि भयो, पर्सि भयो, यो निरन्तर वर्षौँसम्म भइराखेको हो भने त्यसपछि तपाईँ र म डराउनु पर्ने कारण आउँछ। त्यसपछि डराउनु पर्ने कारण परमेश्वरको क्रोध म माथि परिराखेको त छैन? यो त लक्षण हो सबै के परमेश्वरको क्रोध म माथि परिराखेको त छैन? हो, अहिले हामी तुरुन्तै हामी केही पनि भएको छैन होला, हामी मरेका छैनौँ, अरूभन्दा अझ राम्रोसँग हामी जिराखेका छौँ, खाइराखेका छौँ, कमाइराखेका छौँ, रमाइलो गरिराखेका छौँ। तर तपाईँ मेरो अन्त्य चाहिँ मृत्यु हुन्छ। तपाईँ र मेरो अन्त्य यस्तो मृत्यु प्रकाश 21:8 भनेको छ अग्नि कुण्डमा अनन्तको लागि हालिन्छ भनेको छ। परमेश्वरको क्रोध के तपाईँ र म माथि परिराखेको त छैन? यसकारण तपाईँ र म हामी यीशुलाई विश्वास गरेपछि पनि हाम्रो जीवनमा भुल, गल्ती, अधर्म, पाप हाम्रो जीवनबाट हुन्छ। तर त्यो भुल, त्यो गल्ती, त्यो अधर्म, त्यो पापले हाम्रो जीवनमा निरन्तरता पाउनु भएन। एकपल्ट होला, दुईपल्ट होला, तीनपल्ट होला, तर त्यो कुरोले निरन्तरता पाउनु भएन। त्यो कुरो हाम्रो जीवनबाट हटेर जानुपर्छ। त्यो कुरो हामीबाट हटेर जानुपर्छ। अनि जब त्यो हटेर जान्छ, अनि त्यो हटेर जाने कुरोले नै हामीले यो कुरो देखाउँछ कि हामी चाहिँ परमेश्वरका पवित्र जनहरू, हामी परमेश्वरका सन्तहरू हामी हौँ। अनि यसै कारण परमेश्वरको यो क्रोधबाट सबै संसारका मानिसहरू, सबै सारा सृष्टि, सबै संसारका मानिसहरू परमेश्वरको यो क्रोधबाट उम्कनु हो भने ख्रीष्ट येशू जो परमेश्वरका पुत्र हुनुहुन्छ, जो शरीर अनुसार दाउदको वंशबाट जन्मनु भयो,
जो पवित्रतामा जो पवित्रताको आत्मा अनुसार मुर्दाबाट पुनरुत्थान हुनुभयो र शक्तिमा अहिले परमेश्वरको पुत्रको रूपमा स्वर्गमा पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ, उहाँलाई हामीले विश्वास गर्न सक्नुपर्छ। हुन्छ, सबैजनालाई धन्यवाद। परमेश्वरले हामी सबैजना आशिष दिनुभएको होस्।